अँ घामको लाइटले पुरा यो बाफाइसकेर न वरिपरि घुकै फलक्का पल्का झर्छ पुरा वरिपरि झर्छ क्या हुन्छ राम्ररी जानु म त्यहाँ चाहिँ अब आएर नि फर्किसक्नु भएको रहेछ म चाहिँ अब जाँदैछु के गर्ने यस्तो छ ए त्यो राजकुमार दाइले भिडियो खिच्छ क्या यहाँनिर पुरा यहाँ रुखमा भएको हिउँहरू पनि पुरा झरिसकेको छ यहाँ अरे आमा मा, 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 ए हिउँहरूमा अब म यहाँ एउटा भिडियो त नखिचि भएन भनेको त तिचोल्नु भिडियो खिच्न ल के गर्ने यस्तो छ जिन्दगी कहाँ राखेर चाहिँ भिडियो बनाऊ भन्ने कुरा भयो क्या यहाँनिर फ्याक्कै नि एकछिन यहाँ चे गर्छ यहाँबाट नि भिडियो देखिन्छ है यहाँबाट पनि देखिन्छ देख्न चाहिँ वरिपरि तर एउटा मैले आज चाहिँ ठुलो गल्ती गरेको एउटा ट्रायपर ल्याउनु पर्थ्यो क्या त्यो द्याट मलाई लाग्थ्यो कि भने हिउँ सबै पक्रिसकेको छ जस्तो लागेको थियो तर हिउँ चाहिँ पक्रिएको रहन्छ मलाई वेट गरेर बसिराख्नु भएको रहेछ हिउँले पनि सो फर द्याट थ्याङ्क यू फर द्याट है त्यसको लागि चाहिँ धेरै नै अब मैले के सोधेको थिएँ सोचेको कुरा के थिएँ यहाँनिर भिडियो खिच्छु भनेदेखि मैले कहाँ राखेर यो एउटा ठ्याक्कै त्यो सिन मन त्यहाँ जाउँ खे भनेर सोचेको थिएँ मैले यहाँ त्यो के स्ट्यान्ड राख्नु एउटा ढुङ्गा जस्ट यहाँ वरिपरि नजिकै जाउँ नजिकै नजिकै जाउँ र यहाँ चाहिँ पुरा खेले यहाँ खेले जन, अब भनेपछि माथि टाढोमा त हिउँ पक्रिसक्नु भएको छ भनेर कुरा जान जानकारी पाएँ अब यसरी नै यहाँबाट अब म चाहिँ बाटो बाटो खेल्दै आएको थिएँ पनि ढिलो नभएको थियो हात पनि पुरा सुनिन थालेको छ क्या यहाँ अझै जस गाला नमटाए पनि हात चाहिँ छ यहाँ अरे पुरा हिउँले ए मान्छे हिँडेको डाम पनि उयो छ उयो डम डाम उयो ड्यामहरू वरिपरि ए इस ल हेलो लिउँ त्यति पुरै रमाइलो छ रमाइलो रमाइलो क्या यहाँनिर यतानी हुन्छ पुरा मान्छे हिँड्नु अब जस घामको लाइटले गर्दा पुरा यहाँ पक्रिसकेको छ यहाँ बाटोमा भएकै हिउँहरू सबै गइसक्यो खेर अब यो हल्का यो रिमेनिङ पार्ट मात्र यहाँ रहेको छ त्यो पनि अब यहाँ घामको लाइटले भए यो भिच जङ्गलभित्रको चाहिँ पगिँदैन थाहा छ होइन यो बाटोको सबै पग्लिन्छ मान्छे हिँड्छ मान्छेहरूको टाइम धेरै हुन्छ अनि घामको लाइट पनि ठ्याक्कै बाटो पर्छ खुल्ला भएर पग्लिन्छ अनि यो जङ्गलभित्रको चाहिँ रहिरहेको छ ऊ पुरै यहाँ त परपर बाफाइसक्यो बाटो बाटोमा त हिँड पग्लिसकेपछि बाटो पर नै देखिन्छ खास चाहिँ आमामा